He was a wonderful man, and he was my professor at Columbia. I read his book. It was entertaining, but it wasn't going to be profitable. And then I read Graham's book, The Intelligent Investor, when I was at the University of Nebraska. Would the principles that got you to where you've gotten still apply? In a world of so much technology, in a world of globalization, a lot of things have changed. No, the principles don't change at all. So Ben Graham still applies. Absolutely. And the longer you hold stocks, the less risky they become. Whereas the longer the maturity of a bond, the more risky it becomes. The Benjamin Graham quote here is that in the short term, the stock market is a voting machine. In the long term, it's a weighing machine. नमस्कार, हाम्रो च्यानल जीटीभीमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी बेन्जामिन ग्राहमको द इन्टेलिजेन्ट इन्भेस्टर पुस्तकको बारेमा संक्षेपमा चर्चा गर्नेछौँ। पुस्तकका लेखक बेन्जामिन ग्राहम हुन्, जसले फाइनान्शियल इन्भेस्टमेन्ट र शेयर बजारको बारेमा महत्त्वपूर्ण खोज गरे। उनले ग्राहम फर्मुलाको उत्थान गरेका छन्, त्यसैले उनलाई फादर अफ भ्याल्यु इन्भेस्टिङ भनेर पनि चिन्ने गरिन्छ। द इन्टेलिजेन्ट इन्भेस्टर एउटा यस्तो पुस्तक हो जसले मानिसहरूलाई आर्थिक जोखिम न्यूनीकरण गर्दै शेयर बजारमा लगानी गर्न प्रेरित गर्दछ। ग्राहम अनुमान अर्थात् भविष्यवाणीमा आधारित भन्दा अनुसन्धानमा आधारित लगानीमा केन्द्रित छन्। अब हामी यस पुस्तकले दिन खोजेको केही मुख्य सन्देशबारे चर्चा गर्नेछौँ। पहिलो चर्चा गर्नेछौँ हामी शेयर बजारको इतिहासको बारे। धेरै नयाँ उद्यमी लगानीकर्ताहरूले भविष्यवाणी गर्न ऐतिहासिक डेटा प्रयोग गर्छन्। ग्राहमले सबैभन्दा सामान्य कारणहरूको थुप्रै उदाहरणहरू प्रदान गर्दछन् जुन मानिसहरूले स्टक मार्केटमा लगानी गर्दा गर्ने गर्छन्, जस्तै आफ्नो अनुसन्धान आफै नगर्नु, विशेषज्ञहरूमा भर पर्नु जो आवश्यक रूपमा विशेषज्ञ होइनन्, स्टकले राम्रो प्रदर्शन नगरिरहेको बेला धैर्य रहन नसक्नु आदि। क्याश इन्फ्लेसनको समस्या। समयसँगै क्याश कम मूल्यवान हुन्छ। उदाहरणका लागि 10 वर्ष अघिको डलरको मूल्य आजको डलरभन्दा बढी छ। यसकारण क्याशमै अल्झिनुको सट्टा हामीले क्याश इन्फ्लेसनलाई हराउन क्याश लगानी गर्नुपर्दछ। तपाईले आफ्नो लगानीबाट कति कमाउँदै हुनुहुन्छ भन्दा पनि इन्फ्लेसन पछि कति राख्नुहुन्छ भनेर आफ्नो लगानी सफलता मापन गर्न सक्नुहुन्छ। स्टकहरूले विश्वसनीय रूपमा इन्फ्लेसनलाई जित्न सक्दैन। एउटा क्षेत्र जो जोखिमपूर्ण छ तर प्रतिफलको सम्भावना छ त्यो स्टकमा लगानी गर्नु हो। ग्राहमले बताउँछन् कि स्टकहरूले समयको 80% इन्फ्लेसनलाई पछाडि पार्छ। उनले भने अधिकांश स्टकहरूले इन्फ्लेसनको उच्च स्तरमा राम्रो प्रतिफल दिँदैनन्। धेरै इन्फ्लेसन स्टक मूल्यहरूको लागि राम्रो हुन्छ किनकि यसले कम्पनीहरूलाई मूल्य बढाउन अनुमति दिन्छ। तर उच्च इन्फ्लेसनले उपभोक्ताहरूलाई खरिद गर्न रोक्न बाध्य पार्छ, त्यसैले इन्फ्लेसन अत्याधिक उच्च नहुँदा स्टकमा लगानी गर्नु राम्रो विकल्प हो। रायट्सले इन्फ्लेसनलाई जित्न सक्छ। मुद्रास्फीति जतिसुकै उच्च भए पनि सुरक्षित रहेको एउटा लगानी भनेको रायट्स हो। रायट्स रियल स्टेट इन्भेस्टमेन्ट ट्रस्टहरू हुन्। रायट्स भनेको भवनहरू स्वामित्व र भाडामा दिने कम्पनीहरू हुन्। सबै रायट्सहरू इन्फ्लेसनसँग लड्न अपेक्षाकृत रूपमा राम्रो हुन्छन्। उमेरले तपाईको लगानीलाई प्रभाव पार्न नदिनुहोस्। लगानी तपाईको उमेरमा निर्भर हुनु हुँदैन। ग्राहमले तपाईको लगानीमा उमेरले प्रभाव पार्नु हुँदैन भनेर देखाउन यी तमाम उदाहरणहरू प्रदान गरेका छन्। $3 मिलियन पर्याप्त पेन्सन र धेरै बच्चाहरूसँग एक 89 वर्षको वृद्धले आफ्नो अधिकांश पैसा बन्डमा सार्न मूर्खता हुनेछ। यो व्यक्तिसँग पहिले नै पर्याप्त पैसा छ र तिनीहरूका छोराछोरीले तिनीहरूको स्टकहरू पाउनेछन्। आफ्नो विवाहको लागि बचत र घर जम्मा गर्ने 25 वर्षको उमेरको व्यक्तिले आफ्नो सबै पैसा कहिले स्टकमा राख्नु हुँदैन।
यी दुवै परिदृश्यहरूले तपाईको उमेरको रूपमा स्टकबाट बन्डहरूमा पैसा सार्नको सामान्य सल्लाहलाई चुनौती दिन्छ। बरु अन्य कारकहरू बढी महत्त्वपूर्ण छन्। बरु तपाईँ कस्तो लगानीकर्ता हुनुहुन्छ भन्ने कुरा तपाईँको कामका विशेषताहरू, तपाईँमा भर पर्ने मानिसहरूको सङ्ख्या आदिमा आधारित हुने गर्दछ। तपाईले कसरी लगानी छनौट गर्ने भनेर गर्नुअघि तपाईँले निम्न कारकहरूको विचार गर्नुपर्दछ। प्रथम कारक रहेको छ तपाईँ अविवाहित हुनुहुन्छ वा विवाहित हुनुहुन्छ। के तपाईँको पार्टनर काम गर्नुहुन्छ र उहाँहरूले कति पैसा कमाउनुहुन्छ? तपाईँका बच्चाहरू छन्? यदि होइन भने के तपाईँ बच्चाहरू चाहनुहुन्छ? कलेज शिक्षा जस्ता उच्च लागत कहिले लाग्नेछ? के तपाईँ केही बिन्दुमा पैसाको उत्तराधिकारी हुनुहुन्छ वा केयर होममा अभिभावक राख्न पैसा खर्च गर्नुपर्दछ? के तपाईँको काम सुरक्षित छ? यदि तपाईँ स्वरोजगार हुनुहुन्छ भने सामान्य कम्पनीहरू सामान्यतया कति समयसम्म बाँच्छन्? के तपाईँलाई बाँच्नको लागि तपाईँको नगद आम्दानी पूरक गर्न तपाईँको लगानी चाहिन्छ? यदि त्यसो हो भने तपाईँसँग बन्डमा बढी पैसा हुनुपर्दछ। तपाईँले लगानीमा गुमाउन कति पैसा खर्च गर्न सक्नुहुन्छ? रक्षात्मक लगानी। ग्राहम विश्वास गर्छन् कि रक्षात्मक लगानीकर्ताहरूले आफ्नो बचतको न्यूनतम 25% बन्डमा हुनुपर्दछ। त्यसपछि स्टकमा उनीहरूको बचतको अधिकतम 75%। ग्राहमले धेरै वर्षहरूमा सानो वृद्धिमा धेरै स्टकहरू खरिद नगर्न पनि सल्लाह दिन्छन्। यद्यपि विविधीकरण आवश्यक छ, त्यसैले थोरै मात्रामा धेरै स्टकहरू खरिद गर्दा कर रिटर्न चुनौतीपूर्ण हुन सक्छ। उद्यमशील लगानी। ग्राहमले कम्पनीहरूमा हेर्दै उद्यमी लगानीकर्ताहरूको लागि विभिन्न विचारहरू सिफारिस गर्दछन्। कम्पनीको हालको सम्पत्ति हालको दायित्व कम्तीमा 1.5 गुणा हुनुपर्दछ। तिनीहरूसँग ऋण हुनु हुँदैन जुन शुद्ध हालको सम्पत्ति 110% भन्दा बढी हो। 5 वर्षमा आम्दानी घाटा नभएको हुनुपर्दछ। अघिल्लो वर्षको आम्दानी अघिल्लो वर्षको भन्दा बढी हुनुपर्दछ। स्टकको मूल्य शुद्ध मूर्त सम्पत्ति 120% भन्दा कम हुनुपर्दछ। स्टकमा कसरी लगानी गर्ने त? पुस्तकको अनुसार ग्राहमले स्टकमा लगानी गर्नको लागि धेरै सुझावहरू प्रदान गरेका छन्, जस्तै डे ट्रेडिङबाट बाँच्नुहोस्। डे ट्रेडिङबाट बच्नुहोस् किनकि यो अत्यन्तै जोखिमपूर्ण हुन्छ। आइपिओहरू राम्रो लगानी होइन किनभने तिनीहरू प्राय बढी मूल्यमा हुन्छन्। यदि तपाईँ अविश्वसनीय रूपमा विश्वस्त हुनुहुन्छ भने मात्र विदेशी बन्डहरू किन्नुहोस्। यदि तपाईँ स्टकको लागि अधिक भुक्तानी गर्दै हुनुहुन्छ भने एक महान कम्पनी एक उत्कृष्ट लगानी होइन। ठुला फर्महरू ढिलो बढ्छन्, त्यसकारण 25 देखि 30 भन्दा माथि मूल्य आर्जन अनुपात भएका कम्पनीहरूलाई बेवास्ता गर्नुहोस्। लगानीको लागि प्रमाण आधारित दृष्टिकोण अपनाउनुहोस्। ग्राहमले लगानीलाई प्रमाण आधारित रूपमा वर्णन गर्दछन्। अनुमानमा प्रभावकारी लगानीको जति स्तरको छानबिन हुँदैन। त्यसो भए ग्राहमले लगानीलाई पूर्ण विश्लेषण, सुरक्षाको प्रिन्सिपल, पर्याप्त फिर्ताको आवश्यकताको रूपमा वर्णन गर्दछन्। तपाईले बजार अस्थिरताबाट धेरै पैसा कमाउन सक्नुहुन्छ। बजार अस्थिरता डरलाग्दो हुन सक्छ, तर यो धेरै पैसा कमाउने अवसर पनि हो। सर्वप्रथम तपाईँ प्रमाण आधारित लगानी निर्णयहरू गरेर अस्थिरता मार्फत पैसा गुमाउने जोखिमलाई सीमित गर्न चाहनुहुन्छ। वित्तीय सल्लाहकारहरू प्रयोग गर्ने बारे सावधान रहनुहोस्। वित्तीय सल्लाहकारहरू सबैका लागि होइनन्। तपाईले वित्तीय सल्लाहकार प्राप्त गर्न लगानीको केही कम्तीमा पनि $100,000 प्रदान गर्नुपर्छ। त्यसो भए कम लागत सूचाङ्क कोषहरू कम पैसा भएका व्यक्तिहरूको लागि उत्तम विकल्प हो। सुरक्षा विश्लेषण। यो एक दिएको स्टकको मूल्य अनुमान गर्नका लागि गरिने विश्लेषण हो। त्यसपछि तपाईले यो मूल्यलाई स्टकको वास्तविक मूल्यसँग तुलना गर्न सक्नुहुन्छ र स्टक आकर्षक खरिद हो वा होइन भनेर निर्णय गर्न सक्नुहुन्छ। यद्यपि सुरक्षा विश्लेषणहरू जटिल हुनु हुँदैन। तिनीहरूलाई आधारभूत बीजगणित मात्र चाहिन्छ।
सुरक्षा मार्जिन। ग्राहमले तपाईको लगानीको रणनीतिको सबैभन्दा महत्त्वपूर्ण भागको रूपमा सुरक्षाको मार्जिनमा ध्यान केन्द्रित गर्दछन्। तपाईले जहिले पनि कम्पनीको स्टक यसको वास्तविक मूल्यभन्दा कम्तीमा 50% भन्दा कम खरिद गर्नुपर्दछ। यी त थिए ग्राहमले यस पुस्तकबाट हामीलाई लगानीको बारेमा दिन खोज्नु भएका ज्ञानहरू। आशा छ यस भिडियो मार्फत तपाईहरूले पनि आर्थिक स्थिति र लक्ष्यहरू बुझ्न आफ्नो पैसा कसरी व्यवस्थापन गर्ने भन्ने बारे केही प्रभावकारी निर्णयहरू गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईलाई पनि यस पुस्तक द इन्टेलिजेन्ट इन्भेस्टर पढ्न प्रेरित गर्दै यस साताको लागि भने हामी बिदा लिन चाहन्छौँ। हजुरको साता शुभ रहोस्। नमस्कार।